नमस्ते, म Lamichhane हजुरहरूलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। आजको भिडियोमा हामी म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सब इन्डेक्सको इन्डेक्स एनालाइसिस गर्नेछौँ। टेक्निकल्ली म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टर के कस्तो रहेको छ त? आज हामी म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङको टेक्निकल चिरफार गर्न गइरहेका छौँ। म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टर अन्तर्गत 5 वटा स्टकहरू रहेका छन्। हामीलाई थाहा छ सिबम अहिले भर्खरै लिस्टेड भएको घोराई सिमेन्ट, त्यसै गरी युनिलिभर नेपाल लिमिटेड युएनएल, त्यसै गरी बोटलर्स नेपाल तराई बिएनटी र अर्को एउटा स्टक रहेको छ हिमालयन डिस्टिलरी लिमिटेड एसडिएल। यसरी 5 वटा स्टकहरू चाहिँ रहेका छन् यो सेक्टरमा र सेक्टर वाइज चाहिँ आज हामी एनालाइसिस गर्नेछौँ। पार्टिकुलरली कुन स्टकको पर्फर्मेन्स के कस्तो रहेको छ भन्ने कुराहरू हामी फर्दर भिडियोहरूमा चाहिँ लिएर आउनेछौँ। यदि हजुरहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर जोडिन सक्नुहुनेछ र यस्तै प्रकारको भिडियो हेर्न चाहनुहुन्छ भने कमेन्ट मार्फत अब कुन सेक्टरको सेक्टर एनालाइसिस चाहनुहुन्छ, कुन स्टक एनालाइसिस चाहनुहुन्छ कमेन्टमा हजुरहरू रिक्वेस्ट गर्न सक्नुहुन्छ। कमेन्ट गरेर सोध्नुभयो भने म हजुरहरूलाई अर्को भिडियोमा त्यो कुराहरू लिएर आउनेछु। आज चाहिँ हामी ओभरअलमा म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सब इन्डेक्सको अवस्था के कस्तो छ भनेर हेर्न गएको। त्यसको लागि सुरुमा अगाडिदेखिको अवस्था के थियो रहेछ भन्ने कुराहरू हेरौँ। सुरुमा म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सब इन्डेक्स लगायत नेप्से लगायत अरू विभिन्न सबै इन्डेक्सहरू चाहिँ प्राय बुल रनमा नै थियो अगाडि र यसरी एउटा राम्रो ट्रेन्डका साथ अगाडि बढिरहेको बजार भने अहिले नेप्से इन्डेक्ससँगै प्रायः जस्तो सबै सब इन्डेक्सहरू नै एउटा बियरिस ट्रेन्डमा चाहिँ प्रवेश गरेको देखिन्छ डेली टाइम फ्रेम अनुसार र बजार एसडिएल माफ गर्नु होला म्यानुफ्याक्चरिङ प्रोसेसिङ सेक्टर पनि यसरी नै एउटा चाहिँ अगाडिको लोलाई ब्रेक गरेर लोवर लोको सिरिजमा चाहिँ गएको देख्न सकिन्छ र एकचोटि यो अगाडिको लोलाई ब्रेक गरेर एउटा यहाँ लोवर लो फर्मेसन गर्यो, त्यसपछि फेरि अर्को लो चाहिँ फर्मेसन गरेको छ। तर यो जुन अहिले पछिल्लो समय लो फर्मेसन गर्यो यो चाहिँ लोएस्ट पोइन्ट हुन सक्ने र यो सेक्टरको चाहिँ बियरिसको इन्ड भएको चाहिँ यही पोइन्टमा हुन सक्ने हामी बुझ्न सक्छौँ, भइसकेको भनेरै बुझ्न सक्छौँ। किनभने यहाँबाट एउटा लोएस्ट पोइन्ट क्रिएट गरिसकेपछि माथि जाने क्रममा अगाडिको जुन एउटा हाई पोइन्ट थियो त्यो हाईलाई चाहिँ पार गरेर माथि नै सस्टेन गरिसकेको क्लियरली देखिएको छ। सो म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ ओभरअल बुलिस लय क्याच गरिसकेको हामी बुझ्न सक्छौँ र एउटा चाहिँ अपट्रेन्डको च्यानल क्रिएट गरिसकेपछि यो चाहिँ एउटा पुल ब्याकमा को लागि तल झरिरहेको छ भनेर हामीले म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ अल्टिमेटली बुलिस यात्रा तयार गरिसकेको र बुल मार्केटमा आएको करेक्सनको रूपमा चाहिँ हामीले लिन सक्छौँ। सो एकदम टेक्निकली राम्रो देखिएको छ। प्राय होटल एन्ड टुरिज्म एउटा राम्रो देखिएको छ, त्योभन्दा पछाडि अरू प्राय जस्तोमा चाहिँ यो टाइपको चार्टहरू नहुन सक्छ। हामी बिस्तारै सबै सेक्टरहरूमा पनि हेर्नेछौँ। म्यानुफ्याक्चरिङ प्रोसेसिङ आज चाहिँ फर्स्ट मैले लिएर आएको छु। सो म्यानुफ्याक्चरिङ प्रोसेसिङमा चाहिँ क्लियरली यो हाईभन्दा अर्को हाई चाहिँ माथि नै सस्टेन गरिसकेको छ। सो यसले चाहिँ अपट्रेन्डको च्यानल क्रिएट गरिसकेको छ। अब यो सेक्टर हेर्ने हो भने चाहिँ यो जस्ट नर्मल करेक्सन हो। पार्टिकुलर स्टकको पर्फर्मेन्स हेरेर चाहिँ यदि हामीले ट्रेड लिन सक्यौँ भने त्यो चाहिँ अत्यन्त राम्रो हुने हामी बुझ्न सक्छौँ। अहिले यो करेक्सनको लागि आइरहेको छ भने अब कहाँसम्म आउन सक्छ भनेर हामीले हेर्ने हो भने यो चाहिँ एउटा जुन एउटा डिमान्ड जोन भनौँ अथवा अर्डर ब्लक भनौँ यो लेभलमा चाहिँ आइसकेको छ। एउटा लेभलमा चाहिँ आइसकेको छ जहाँबाट चाहिँ बजार फेरि पनि फर्किन सक्छ। यो लेभलमा चाहिँ आइसकेको छ। अब यसको चाहिँ करेक्सन लगभग यो विथिन द बक्स र ठुलो रेन्जमा चाहिँ हामीले यहाँ इन्टायर अर्डर फ्लो लिन सक्छौँ। यो ठुलो जोन हामीले लिएका छौँ र यसभित्र पनि हामीले फिल्टर गरेर हेर्ने हो भने चाहिँ यहाँ एउटा क्यान्डल छ, यो क्यान्डललाई चाहिँ हामीले लिन सक्छौँ र त्यो इन्टायर जोनभित्रका साथै त्यो भित्रको पनि स्पेसिफिक फिल्टर जोनमा चाहिँ यो प्रवेश गरिसकेको छ। सो यसरी तल आउने क्रममा अहिले चाहिँ यसले चाहिँ के गरेको छ भन्दाखेरि त्यो जोनमा चाहिँ ट्याप गरिसकेको छ। अब यो लेभलबाट चाहिँ फर्किनको लागि चाहिँ अब के कस्तो सेटअप गर्छ भन्ने कुरा हेर्न यहाँबाट यसरी तल आइरहँदाखेरि चाहिँ अब यो लेभलबाट चाहिँ विथिन दिस रेन्ज यो चाहिँ माथितिर जान सक्ने पोसिबिलिटी चाहिँ यसले राख्छ र यो माथितिरै जान्छ भन्नको लागि चाहिँ लोवर टाइम फ्रेम एटलिस्ट मिनिमम 15 मिनट्स टाइम फ्रेममा चाहिँ यदि मार्केटले यो सेक्टरमा
म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सब इन्डेक्सले चाहिँ हाईको सिरिज बनाउन सुरु गर्छ भने त्यसपछि चाहिँ हामी यसमा चाहिँ के गर्न सक्छौँ, इन्ट्री लिन सक्छौँ। हाई मात्र बनाएर हुँदैन, हुन चाहिँ इन्ट्री मोडल्सहरू हुन्छ विभिन्न, त्यो हामी बिस्तारै छलफल गर्दै जानेछौँ। एटलिस्ट हाई बनाइसकेपछि आउने करेक्सनमा चाहिँ यसलाई बाई गर्न सकिन्छ भन्ने हिसाबले हामी जान्न सक्छौँ, हेर्न सक्छौँ। र यो इन्टायर यो रेन्जबाट चाहिँ यो माथितिर जान सक्छ, यो बक्सभित्रबाट जुन चाहिँ रेन्जबाट माथि जान सक्छ। अहिले तत्काल यो जोनमा चाहिँ प्रवेश गरिसकेको हुनाले यसलाई चाहिँ अब हामी निहाल्न पर्ने, यसलाई चाहिँ अलिक फोकस गरेर हेर्न पर्ने, बुझ्न सक्छौँ। यदि हामी एक्सपेक्ट के गर्न सक्छौँ भने यसले चाहिँ यो जोनलाई चाहिँ तोडेर तलतिर नआउला भनेर हामीले हेर्न सक्छौँ। यो लेभललाई चाहिँ ब्रेकडाउन गरेर तलतिर चाहिँ नझर्ला भनेर हेर्न सक्छौँ। विशेष गरी 4706 बिन्दुबाट चाहिँ यो तलतिर नझर्न सक्छ भनेर हामीले हेर्न सक्छौँ। यदि तल झरे पनि अब योभन्दा तलतिर पनि हामीले हेर्न सक्छौँ। यदि यहाँबाट तलतिर आउने हो भने यहाँ अर्को एउटा लेभल छ, तर विशेष गरी यो चाहिँ त्यति इफेक्टिभ होइन, यही लेभलबाट नै माथितिर जानुपर्ने हुन्छ। तर यसले यो जुन एउटा चाहिँ लोएस्ट पोइन्ट छ यसलाई चाहिँ ब्रेक गर्न नसक्छ। 4235 को बिन्दुलाई चाहिँ यसले ब्रेक गर्दैन भनेर हामीले हेर्न सक्छौँ। अब बजार तल आउने क्रममा योभन्दा तल चाहिँ यसरी जाँदैन नै भनेर हामीले विश्वास गर्न सक्छौँ, किनभने यसले चाहिँ यो हाईलाई पार गरेर माथि हाई फर्मेसन गरिसकेको छ। सो यो कुराहरू चाहिँ हामीले विचार गर्न सक्छौँ। अब यो अहिले तल आउने क्रममा चाहिँ विशेष गरी यही जोनबाट नै फर्किन्छ कि भनेर हामीले हेर्न सक्छौँ। अब पार्टिकुलर स्टक्सहरूको पर्फर्मेन्स हेरेर आफ्नो ट्रेडिङ स्ट्राटेजीहरू बिल्डअप गर्नुपर्ने हुन्छ। सो पार्टिकुलर स्टकलाई चाहिँ बढी फोकस गर्नु पर्यो। ओभरअल सेक्टर चाहिँ राम्रो रहेको, टेक्निकल प्याटर्न चाहिँ बुलिस रहेको र बुल मार्केटमा चाहिँ एउटा ब्रेकआउट पछि जुन यो हाईलाई ब्रेक गरेर माथि गयो, ब्रेकआउट पछि चाहिँ यो पुल ब्याकको लागि तलतिर झरिरहेको छ भनेर हामीले हेर्न सक्छौँ। यो कुराहरू हजुरहरूलाई सेयर गर्न चाहन्छु। यस्तै प्रकारको अरू भिडियो हेर्न चाहनुहुन्छ भने भिडियोमा कमेन्ट गर्न सक्नुहुन्छ। कुन स्टक कुन सेक्टरहरू हजुरहरू चाहनुहुन्छ त्यो कमेन्ट मार्फत जानकारी गराउन सक्नुहुन्छ। साथै यो च्यानल सब्सक्राइब गरेर जोडिनु भयो भने निरन्तर रूपमा यस्तो अपडेटहरू चाहिँ हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। भिडियो मन परेको छैन भिडियोमा लाइक गरिदिनु होला। त्यसै गरी मलाई केही सल्लाह सुझाव वा प्रतिक्रिया दिन चाहनुहुन्छ भने कमेन्ट मार्फत दिन सक्नुहुनेछ। र च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर पनि जोडिनु होला भन्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।